नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी इन अन एट प्रिपोजिसन जुन चाहिँ छ यसले चाहिँ पोजिसन है केही कुराको पोजिसनलाई चाहिँ कस्तो पोजिसनमा इन राख्ने कस्तोमा अन कस्तोमा एट भनेर यो भिडियो गर्दै लागेका छौँ। यो चाहिँ पार्ट 1 छ है। हामीले चाहिँ यसको पार्ट 3 सम्म गर्छौँ र पार्ट 3 को एक्सरसाइज पनि पार्ट 3 सम्मकै एक्सरसाइज पनि गर्छौँ। 3टा ग्रामेटिकल रुलको भिडियो र 3टा एक्सरसाइजको भिडियो र हामीले इन अन एट को एउटा टाइम रिलेटेड जस्तै डेमा कुन लाग्छ, विकमा कुन लाग्छ, इयरमा कुन लाग्छ हो त्यस्तो बारेमा पनि भिडियो गरेर एक्सरसाइज पनि गरिसकेका छौँ। त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। ल सुरु गरौँ यो भिडियो। ओके, फर्स्टमा त कुरा गरौँ इनकै है। इन अब इन भन्ने बित्तिकै केमा लाग्छ जस्तो लाग्छ त म इक्जाम्पलहरू लेख्छु अनि तपाईँलाई जेनरल आइडिया भइहाल्छ। इन अ रुम, त्यस्तै गरी इन अ बिल्डिङ भित्र, इन अ बक्स भित्र, यस्तै अब यस्तै गरेर इन अ गार्डन, इन अ टाउन, इन द सिटी सेन्टर, लाइकवाइज तपाईँले के पनि भन्न सक्नुहुन्छ। अब स्विमिङ गरिरहेको छ अरे केमा गर्छ त, पुलमा गर्छ नि त। इन अ पुल, इन द सी, इन अ रिभर हो। यसरी हामीले गर्न सक्छौँ। इन भनेको भित्र हैन। हामीले अहिले यसमा हेर्दाखेरि चाहिँ त्यसमा भित्र भन्ने कुरा छ हैन। अब अझै हामी यसको फुल एउटा सेन्टेन्स पनि लेख्छौँ। हेर्नु होला ध्यान दिएर। देयर इज नो वान इन द रुम, अथवा देयर इज नो वान इन द बिल्डिङ। यस्तै गरी देयर इज नो वान इन अ बक्स भन्दा पनि देयर इज नो वान इन अ गार्डन, इन द गार्डन हो। यसरी गर्न सक्छौँ। अर्को एउटा इक्जाम्पल, What do you have in your hand? अथवा What do you have in your mouth? गर्न सक्छौँ। Likewise, अब प्लेसको हेरौँ न त। When we were in Italy, we spent a few days in Venice. Similarly, हामीले माथि पुलको कुरा गरेका छौँ। अब स्विमिङ नै कुरा गरौँ न है त। ओके, there were some people swimming in the pool, अथवा there were some people swimming in the sea, Likewise, there were some people swimming in the river, पनि गर्न सक्छौँ। यस्तै गरी अब हामी आउँ एटमा अनि हामी फेरि एट र इनको पनि कम्पेरिजन गर्छौँ है। चिन्ता नगर्नुहोस्। अब आउँ एट। जस्तै at the bus stop, at the door, at her desk, at the next stop, at the church। यसै गरी एटको प्रयोग गरिन्छ। एक्जाम्पल हेरौँ। Who is that man standing at the bus stop? Who is that man standing at the bus stop? Who is that man standing at the door? Who is that man standing at the window? यस्तै गरी turn left at the traffic lights. ट्राफिक लाइट आएपछि turn left भनेर भनेको छ। यस्तै गरी turn left at the church, ठिक छ। चर्च आएपछि turn left। लास्ट एउटा इक्जाम्पल पनि हेरिहालौँ। when you leave the hotel, हामीले होटेल छोड्न लागेपछि के गर्छौँ त? त्यसको साँचो चाहिँ
केमा दिन्छौँ रिसेप्सनमा दिन्छौँ when you leave the hotel please leave your key please leave your key at reception अथवा at the reception desk पनि भन्न सक्नुहुन्छ है यो चाहिँ at को कुरा भयो अब एकचोटि कम्पेरिजन गरौँ है त कम्पेयर इन एन्ड एट ठीक छ अब कम्पेयर गर्नको लागि एक्जाम्पल लेखेर कम्पेयर गर्नु पर्यो है नत्र त कसरी गर्ने हैन थाहा नै हुँदैन ओके there were a lot of people in the shop it was crowded there was a lot of people in the shop it was crowded अब अर्को हेरौं go along this road then turn left at the shop हेर्नुस् त माथिको शपमा इन लागेको छ तल एट लागेको छ अब हेर्नुस् there were a lot of people in the shop भनेको शप भित्र हो नि त इनसाइड द शप को कुरा गरेको छ तर तल go along this road turn left at the shop हामी शपको भित्र छिर्नु परेन ल यो चाहिँ शप भयो रे यो चाहिँ रोड भयो रे यता चाहिँ लेफ्ट छ रे हामी यहाँनिर पुग्यौं र यो चाहिँ राइट भयो यताको राइट यताको लेफ्ट रे यताबाट आइराको छौं हामी यहाँनिर पुगेर हामी लेफ्ट तिर जान्छौं हामी सब भित्र त छिर्दैन नि हो सब भित्र पो क्राउडेड छ त मान्छे ठीक छ हो यस्तै अर्को पनि एउटा एक्जाम्पल हेरौं अझै बढी क्लियर हुन्छ I will meet you in the hotel lobby यस्तै गरी I will meet you at the entrance to the hotel अथवा gate of the hotel है ओके हेरौं त I will meet you in the hotel lobby कहाँ हुन्छ होटल भित्र हुन्छ कि होटल बाहिर हुन्छ होटल भित्र हुन्छ नि त हो I will meet you in the hotel lobby होटल भित्रको होटल लबीमा भेटौं न त भनेको हो नि त हो यो भनेको के हो त इन द बिल्डिङ भनेर भनेको बिल्डिङ भित्र ठीक छ अब तल हेर्नुस् त I will meet you at the entrance to the hotel होटलको इन्ट्रान्स भनेपछि होटलको गेटमा भनेपछि आउटसाइडको कुरा गरेको छ आउटसाइड द बिल्डिङ है हामीले भित्रको कुरा गर्नु छ केही कुरा हैन प्लेसको भित्रको कुरा गर्नु छ भने इन नत्र एट बाहिर सर्फेसली कुरा गर्ने छ भने देखिन एट ठीक छ अब अन को कुरा हेरौं अन को कुरा हेरौं यो अन भनेको अन र अफ वाला अन हैन है यो चाहिँ अर्को प्रिपोजिसन वाला अन हो जस्तै on the wall on the floor on the chair on her nose on your nose त्यसपछि on a page on an island यस्तो छ है अब एक्जाम्पलबाटै जाउँ I sat on the floor I sat on the ground I sat on the grass I sat on the beach I sat on a chair है on a chair chair माथिको कुरा गरेको छ यस्तै गरी अरु एक्जाम्पल हेरौं अनि त्यसपछि हामी कम्पेरिजन त गरिहाल्छौं there is a dirty mark on the ceiling त्यस्तै गरी there is a dirty mark on your nose there is a dirty mark on your shirt है यस्तो छ अब यस्तै गरी did you notice
on the wall? Did you see me on the door? Likewise, the hotel is on a small island. The hotel is on a small island in the middle of the lake. On the middle of a lake. है यो चाहिँ अन भयो. अब कम्पेयर नै गरौँ न त है त. यो के छ भन्दाखेरि यो एउटा बोतल छ. मलाई बोतल पनि राम्रोसँग बनाउन हैन. ओके, यो बोतल छ. ठिक छ. बोतलभित्र के छ? पानी छ. यहाँ नि बोतलमा एउटा लेबल गरिएको छ मिनरल वाटर भनेर है त. यहाँनिर एउटा लेबल गरिएको छ वाटर भनेर. ठिक छ. हो, बोतलभित्र के छ? पानी छ. भित्रको कुरा गर्नु पर्यो भने के हुन्छ त? इन द बोतल. इन द बोतल. अब यो बाहिर टाँसेको लेभलको कुरा हेर्नुहोस् त. बाहिर लेभलको कुरा गर्नु पर्यो भने अन द बोतल. हेर्नुहोस् त, बोतल माथि छ नि त. बोतलको बाहिर बोतललाई कभर गरेको छ नि त लेबलले. हो, अन द बोतल. तर बोतलको भित्र के छ त इनसाइड भन्दाखेरि इन द बोतल. अब इक्जाम्पल हेरौँ. There is some water. There is some water in the bottle. भित्र in the bottle. Likewise, there is a label. There is a label on the bottle. Label on the bottle. Label चाहिँ बोतल माथि छ है. यस्तो छ. अब फेरि थोरै इक्जाम्पलहरू हेरौँ. There is somebody at the door. There is somebody at the door. Shall I go and see who is it? Shall I go and see who is it? Who it is? There is somebody at the door. Shall I go and see who it is? अर्को एउटा example. There is a notice on the door. डोरमा के छ त? नोटिस छ. अब नोटिसले के भनेको होला त भन्दाखेरि it says do not disturb. Do not disturb लेखिएको छ. ठिक छ. There is somebody at the door. डोरको बाहिर कोही मान्छे छ. म जाउँ अनि को रहेछ हेरौँ भनेर सोधेको छ. र there is notice on the door. डोरमा टाँसिएको छ. मैले चित्र नै बनाउन खोजेँ तपाईँलाई बढी क्लियर हुन्छ भने. यो चाहिँ डोर भयो. यहाँनिर लेखिएको छ. के लेखिएको छ त भन्दाखेरि डु नट डिस्टर्ब भनेर लेखिएको छ. यहाँ बाहिर एउटा मान्छे छ. ठिक छ. यहाँनिर बाहिर एउटा मान्छे छ. हो, बाहिर मान्छे छ भन्नको लागि देयर इज समबडी एट द डोर. अब त्यो मान्छेले डोरमा लागेको त्यो नोटिसलाई भन्नु पर्यो भनेदेखि देयर इज अ नोटिस अन द डोर. ठिक छ. हो, यसरी हामी भन्न सक्छौँ है. अब यसमा त्यस्तो धेरै कुरा छ हैन. यसको पार्ट 2 पार्ट 3 पनि छ र हामीले यसको पार्ट 1 को अब यो भिडियो पछि एक्सरसाइज गर्छौँ. त्यो एक्सरसाइज पनि हेर्न चाहिँ नबिर्सिनु होला. र त्यो हेरेपछि चाहिँ तपाईँले अहिले पढेको कुरा इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ. कसरी लगाउने त हामीले त्यसमा अझै बढी डिस्कसन गर्छौँ नि त है. अनि एक्सरसाइज गर्दाखेरि अझै बढी कन्फिडेन्स आउँछ. त्यति भन्दै यसको पार्ट 2 पार्ट 3 छ. त्यसको पनि एक्सरसाइजहरू गरिएका छौँ. त्यो सबै हेर्नु होला भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई. किप लर्निङ. जय चन्द्र सूर्य. पिस.